यो लामो खालको भुङ चाहिँ एकदमै 60 वटा रोगसँग लड्ने क्षमता हुन्छ यसमा चाहिँ। ए यहाँ रहेछ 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 रहेछ, हेर है साथी हो, यस्तो हुन्छ घुङ्गी चाहिँ, यसरी बसेको हुन्छ। यहाँ हेर्नुहोस् यस्तो समुद्र पानीमा घुङ्गी पकाउन लागिरहेको छु। यो घुङ्गी चाहिँ मैले काटेर ठिक्क रेडी बनाइसकेँ होइन। यो भयो मसला, हामी चाहिँ अब माछा मार्न जङ्गलतिर लाग्यौँ। दुईजना अगाडि जाँदैछन् छाता उडेर, यता जानुपर्ने यहाँदेखि 1 किलोमिटर माथि ट्याक्कै जङ्गल मुरङ्गे खोलामा। अहिले चाहिँ हामी सोमबारे बजार आइपुग्यौँ, टुक्रे बजार। एरिया ठुलो छ, घुम्ने ठाउँ खतरा बनाउने रहेछ हौ यहाँनिर त। अब योजना चाहिँ ठुलै रहेछ नि यहाँको घुम्ने ठाउँहरू। हामी चाहिँ जङ्गल प्रवेश गरिसक्यौँ, जङ्गल चाहिँ प्रवेश गरिसक्यो होइन। अब खोला आउन बाँकी छ, त्यो खोला आइसकेपछि भनेको अब हामी त्यहाँ खोलामा जे जे भेट्छौँ त्यति मार्नेछौँ। माछा भेट्यो भने माछा पनि, घुङ्गी पनि, क्र्याब पनि, अनि प्राउन, सबै जे जे भेटिन्छ त्यति खोला पनि देखिँदैछ। यही खोलाको अलिक माथि यस्तो ठाउँबाट छिर्नुपर्ने, यस्तो डेन्जर हो।
घुम्ने चाहिँ यसरी बसेको हुन्छ है। यो चाहिँ अब यसरी टिप्नुपर्छ हामीले। हेर्नुहोस् यस्तो हुन्छ हाम्रो यो जङ्गलमा चाहिँ एकदमै धेरै पाइन्छ। यो लामो खालको घुमे चाहिँ एकदमै 60 वटा रोगसँग लड्ने क्षमता हुन्छ यसमा चाहिँ है। अनि यो चाहिँ अहिले एकदमै राम्रो राम्रो छ है। यसरी बसेको हुन्छ खोलामा, एकदम सङ्गो सङ्गो पानीमा बस्छ है। साथीहरूले छोडेर गइसक्यो मलाई चाहिँ, म चाहिँ एक्लै छु यहाँ घनघोर जङ्गलमा।
म चाहिँ यहाँ अहिले यो घोङ्गी पकाउन लागिरहेको छु। यो घोङ्गी चाहिँ मैले काटेर ठिक्क रेडी बनाइसकेँ होइन। अनि यो भयो मसला, यहाँ काट्दैछ, सट्टा हाल्नुपर्छ, त्यस्तो छ है। यो चाहिँ अब काट्दैछ, मर मसलाहरू हालेर टक्कै नुनियाले चाहिँ घोङ्गी हाल्नुपर्छ। होइन अब सुप हाल्नुपर्छ, वान भइहाल्छ घोङ्गी त। अझै काट्न दिनुपर्छ, घोङ्गी चाहिँ यत्रो छ, सरसफाइ गरिसकेको यो घोङ्गीलाई एकदम अलिकति अरू पनि बाँकी छ, पानीमा हामीले राखिरहेको छौँ, त्यो भरेको लागि खाने। लगभग मसलाहरू चाहिँ एकदम रेडी भएको छ है, अनि खोर्सानी मसलाहरू सबै हालेर मैले चाहिँ यो एकदम पिरो पिरो बनाएको छु। अब यसमा अब मैले यो तोरी र आलसको धुलो पनि रेडी पारिराखेर त सुपमा हाल्नु पर्दछ। अब यसलाई लगभग यो रेडी भइछ त, यसलाई म पानी हाल्छु र आफ्नो इच्छा अनुसारको। तपाईँको स्वाद अनुसारको होला साथीहरू, अब चाहिँ यो सुप एकदम मरिसकेको छ है। यो सुप चाहिँ उम्लिसकेको छ, अब म यसमा आलसको धुलो र तोरीको धुलो भुटेर बनाएको यो चाहिँ यो एड गरिदिन्छु। अब चाहिँ म यसमा घुङ्गी हाल्न गइराखेको छु। यसलाई चाहिँ जता हालिसकेपछि फेरि धेरै चलाउनु हुँदैन, घुङ्गीलाई चाहिँ है त्यत्तिकै उमाल्नुपर्छ मजाले। हामीले घोङ्गी पनि हालिसकेको छौँ, अब यसलाई चाहिँ धेरै चलाउनु हुँदैन, किनभने यो चलायो भने चाहिँ त्यसको त्यो खपेटाहरू त्यो झुरुमुटु हुन्छ, फुट्छ र अनि धेरै त्यो सुपमा पनि त्यो मिसिने भएको कारणले नचलाइकन मजाले उमाल्नुपर्ने हुन्छ। एकदमै भक्कर उमालेर काटिसकेपछि अनि हाम्रो घोङ्गी रेडी हुन्छ।